एकदम नमस्कार यहाँहरू सम्पूर्णलाई। म यति बेला सुदूर मुसायराको एकल रचना वाचन को नव श्रृङ्खलामा म टीएस प्रवासी यति बेला उपस्थित भएको छु। कृपया तपाईहरुलाई आवाज आइराखेको छ कि छैन भन्ने कृपया मलाई कमेन्टमा लेखिदिनु होला। यति बेला मदन प्यासी सर आउनु भएको छ। बोल्नुस् मोबाइल नहल्लाएर भन्नु भएको छ। म सम्भवतः नहल्लाउने कोसिस म गरिरहेको छु। के छ सर, आवाज आइरहेछ कि छैन? ल कृपया भनिदिनु होला कमेन्टमा। आवाज आइरहेको छ कि छैन? यति बेला लगभग 3 जना साथीहरु जोडिनु भयो र यति मदन प्यासी सर जोडिनु भएको छ। त्यस्तै गरी दिनेश धामी सर पनि जोडिनु भएको छ। जीवन प्यासी सर जोडिनु भयो। आवाज आइरहेको छ कि छैन कृपया मलाई कमेन्टमा छोडिदिनु होला। यहाँबाट थाहा हुन्न हुँदो रहेछ। सुदूर मुसायराको एकल रचना वाचन श्रृङ्खला नव श्रृङ्खलामा आज मुक्तक विशेष श्रृङ्खलामा म टीएस प्रवासी यति बेला उपस्थित भएको छु। केही मेरा नयाँ मुक्तकहरू, केही पुराना मुक्तकहरूसँगै तपाईहरुसँग केही भलाकुसारी गर्नेछौँ। मोबाइल साइलेन्ट राख्नु भन्नुभएको छ। एकदम म साइलेन्ट राख्ने प्रयासमा छु। लगभग अब साइलेन्ट रहन्छ होला। जोडिँदै हुनुहुन्छ सायद, केही समय लाग्छ होला। अलिकति गर्मी भएको छ। मैले आवाज आउँदैन भनेर फ्यान पनि बन्द गरेको छु। त्यही भएर मलाई अलिकति गर्मी भएको छ। पसिना आइरहेछन्। तपाईहरुलाई आवाज सुन्न अलिकति गाह्रो साह्रो हुन्छ कि भनेर त्यो फ्यानको आवाजले, त्यो भएर मैले बन्द गर्नाले सायद अलिकति गर्मी ज्यादा भइरहेको अवस्था छ। त्यही पनि ठिकै छ। म तपाईहरुलाई आवाज सुन्नमा अलिकति कठिनाइ नहोस् भन्ने मेरो विचार हो। र यति बेला ठिकै छ। म रचना मुक्तक सुरु गरौँ कि साथीहरु आउने प्रतीक्षा गरौँ? दिनेश दामी सरले ल के भयो, यो नेटले पनि साथ दिँदैन कि जस्तो लाग्यो। नेटले अलिकति उ गरिरहेछ। ठिक छ। मनी आए, आवाज क्लियर भएको छ। जाओस् भन्नुभएको छ। ल ठिक छ। म यति बेला एउटा मुक्तक सुनाउँछु तपाईहरुलाई। साथीहरु बिस्तारै जोडिनु हुँदैछ, केही छैन, ठिकै छ। एउटा पुरानो मुक्तक म यति बेला सुनाउँछु हजुरहरुलाई। त्यसपछि ठिकै छ, नयाँ पुराना सबै सुनाम्ला। समयले अलग गरायो के पो भयो, समयले अलग गरायो के पो भयो, र यो मन साह्रै डरायो के पो भयो। समयले अलग गरायो के पो भयो, र यो मन पनि साह्रै डरायो के पो भयो। ए चरिजा परदेशीको खबर लिएर आ। समयले अलग गरायो के पो भयो, र यो मन पनि साह्रै डरायो के पो भयो। ए चरिजा परदेशीको खबर लिएर आ। देब्रे आँखा फरफरायो के पो भयो। ठिक छ। अहिले चाहिँ जोडिनु हुनुहुन्छ होला सायद। ठिकै छ। तल कमेन्ट आइरहेका रहेछन्। मैले चाहिँ माथि नै रोकेर रहेछु, त्यो भएर पनि मैले हेर्न सकिनँ। ठिकै छ। साथीहरु बिस्तारै जोडिनु हुन्छ होला। सुरु गर्नुस् भन्नुभएको छ। ठिकै छ। 10 वटा मलाई लगभग 2.5 दर्जनवटा मुक्तकहरू मैले सुनाउनु पर्ने छ यो श्रृङ्खलामा। र मलाई 10 वटा मुक्तक सुनाउनुस् भनेर पनि एउटा यो हाम्रो सुदूर मुसायरा परिवारबाट छ। र म अहिलेलाई एउटा मुक्तक सुनाएँ। ठिकै छ। पहिलो चरणमा अब एकदम एकमुष्टै 10 वटा मुक्तक गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, कृपया मदन प्यासी सरले मलाई जानकारी गराइदिएको भए म एकमुष्टै 10 वटा रचनालाई पनि एकमुष्टै गर्ने भए म एकमुष्टै गर्थेँ। नत्र एउटा गरेर पनि केही कमेन्टहरू लिँदै गर्ने हो भने पनि कृपया मलाई जानकारी गराइदिनु होला मदन प्यासी सर। म आभारी हुनेछु।
ठिक छ, त्यही पनि म जहाँसम्म हजुरहरूलाई केही उ गर्छु। 10 मुक्तक जाओस् भन्नुभयो, ल ठिक छ, म एकचोटि सुरुवात गरेपछि 10 वटा मुक्तक म लगातार सुनाउँछु र त्यसपछि अनि प्रतिक्रिया लिनुहोस् भनेर हाम्रो मदन व्यासी सरले भन्नुभयो। ठिक छ, म त्यसै गर्छु। अहिलेलाई एउटा मुक्तक भयो मानौँ। अब म लगातार 9 वटा मुक्तक सुनाउँछु। जिउनु पर्छ आखिर भने बाँचेकै त होली, जिउनु पर्छ आखिर भने बाँचेकै त होली, यो संसार यस्तै त रहेछ नि बाँचेकै त होली। जिउनु पर्छ आखिर भने बाँचेकै त होली, यो संसार यस्तै त रहेछ नि बाँचेकै त होली। हिजो सँगै हुँदा एकपल बाँच्दिन भन्थे, जिउनु पर्छ आखिर भने बाँचेकै त होली, यो संसार यस्तै त रहेछ नि बाँचेकै त होली। हिजो सँगै हुँदा एकपल बाँच्दिन भन्थे, आज छुट्टिएर पनि बाँचेकै त होली। तेस्रो मुक्तक। राखेर नयनमा आँसुका ढिक्का कसरी बस्न सक्छ, राखेर नयनमा आँसुका ढिक्का कसरी बस्न सक्छ, बनाएर यो मन फिक्का फिक्का कसरी बस्न सक्छ। राखेर नयनमा आँसुका ढिक्का कसरी बस्न सक्छ, बनाएर यो मन फिक्का फिक्का कसरी बस्न सक्छ। यार तपाईँले पनि कस्तो प्रश्न गर्नुहुन्छ महोदय, राखेर नयनमा आँसुका ढिक्का कसरी बस्न सक्छ, बनाएर यो मन फिक्का फिक्का कसरी बस्न सक्छ। यार तपाईँ पनि कस्तो प्रश्न गर्नुहुन्छ महोदय, यो आमा बसेको दिल हो प्रेमिका कसरी बस्न सक्छ। त्यस्तै चौथो मुक्तकलाई म यति बेला वाचन गर्छु यो चरणको। निकै पर्दो हो नेतालाई भार चुनावका बेला, निकै पर्दो हो सायद नेतालाई भार चुनावका बेला, र त आफै गर्दा हुन् मारामार चुनावका बेला। निकै पर्दो हो नेतालाई भार चुनावका बेला, र त गर्दा हुन् आफै मारामार चुनावका बेला। सधैँ बाटोमा मुन्टो बढार्दै हिँड्ने यी ओडा अध्यक्षले पनि, निकै पर्दो हो नेतालाई भार चुनावका बेला, र त गर्दा हुन् आफै मार चुनावका बेला। सधैँ मुन्टो बटार्दै हिँड्ने यी ओडा अध्यक्षले पनि, के देखेर गर्छन् नमस्कार चुनावका बेला, के देखेर गर्छन् दलितलाई नमस्कार चुनावका बेला। अलि मिस्टेक भएछ, ठिकै छ, सरी भन्न चाहन्छु। यो चरणको म पाँचौँ मुक्तक यति बेला जोड्न चाहन्छु। यी नयनमा आँसुका भल पठाउन मन छ, यी नयनमा आँसुका भल पठाउन मन छ, रित्तो नराखी हरपल पठाउन मन छ। यी नयनमा आँसुका भल पठाउन मन छ, रित्तो नराखी हरपल पठाउन मन छ। भावविहील तिम्रा यादहरूको प्रिया, यी नयनमा आँसुका भल पठाउन मन छ, रित्तो नराखी हरपल पठाउन मन छ। भावविहील तिम्रा यादहरूको प्रिया, पोको बाँधेर पार्सल पठाउन मन छ। हतार नगरी गरौँ भन्नुभएको छ। मलाई 10 वटा मुक्तक निरन्तर वाचन गर्ने र त्यसपछि प्रतिक्रियाहरू लिने भन्ने छ, र त्यो भएर पनि म 10 वटा मुक्तक सुनाउँछु, त्यसपछि म तपाईँहरूका प्रतिक्रियाहरू पनि लिनेछु, गफगाफ पनि गरौँला, ठिकै छ कि छैन। हाने पनि झटारो ढुङ्गो कहिल्यै लाग्दैन, यो चरणको छैटौँ मुक्तक हो यो। हाने पनि झटारो ढुङ्गो कहिल्यै लाग्दैन, नेतालाई कुर्सी गरुङ्गो कहिल्यै लाग्दैन। हाने पनि झटारो ढुङ्गो कहिल्यै लाग्दैन, नेतालाई कुर्सी गरुङ्गो कहिल्यै लाग्दैन। एक यो देशको राजनीति एक हाम्रो प्रेम, हाने पनि झटारो ढुङ्गो कहिल्यै लाग्दैन, नेतालाई कुर्सी गरुङ्गो कहिल्यै लाग्दैन। एक यो देशको राजनीति एक हाम्रो प्रेम, सधैँ विवादित हुन्छ टुङ्गो कहिल्यै लाग्दैन। त्यसै गरी यो चरणको एउटा सातौँ मुक्तक। डुल्छ मन कति हो कति अरूकै मन पर्ने, यसो अलिकति ठट्यौली पारेको छ। डुल्छ मन कति हो कति अरूकै मन पर्ने, आफ्ना हुँदैनन् देखे जति अरूकै मन पर्ने। डुल्छ मन कति हो कति अरूकै मन पर्ने, आफ्ना हुँदैनन् देखे जति अरूकै मन पर्ने। आफ्नो घरमा जेसुकै पाकोस् जस्तो सुकै होस्, डुल्छ मन कति हो कति
हँसाइदिनु भयो यार अनुराग बम छेत्रीजीले। मैले फ्यान बन्द गरेको छु, तपाईँ हजुरहरूलाई साउन्ड कम अलिकति सुन्न गाह्रो हुन्छ भनेर मैले फ्यान बन्द गर्दाखेरि अलिकति पसिना हुन गयो। यो तपाईँहरूकै नै कि मैले गरिरहेको छु, किनकि मैले पङ्खा चालु गर्ने हो भने फेरि तपाईँहरूलाई आवाज सुन्न अलिकति साह्रो हुन्छ। त्यही भएर मैले बन्द गर्दाखेरि अलिकति गर्मीको सिजन छ, पसिनाहरू आउँछन् नै। ठिकै छ, मैले त्यो मुक्तकलाई उहाँले कमेन्ट गरेको मैले एक्ज्याक्टली देखेर म त्यसमा अल्झिएँ, सरी भन्न चाहन्छु यसको लागि। डुल्छ मन कति हो कति अरूकै मनपर्ने, आफ्ना हुँदैनन् देखे जति अरूकै मनपर्ने, आफ्नो घरमा जेसुकै पाकोस् जस्तो होस्, एक कबडा अरूको श्रीमती अरूकै मनपर्ने। यो चरणको 8औं मुक्तक। जोडिएपछि मनसँग मन गरिदिन्छु, जोडिएपछि मनसँग मन गरिदिन्छु, यो दुनियाँले जसुकै भन्छन् गरिदिन्छु, जोडिएपछि मनसँग मन गरिदिन्छु, यो दुनियाँले जेसुकै भन्छन् गरिदिन्छु, यो सूचना प्रकाशित भएकै मितिबाट, जोडिएपछि मनसँग मन गरिदिन्छु, यो दुनियाँले जेसुकै भन्छन् गरिदिन्छु, यो सूचना प्रकाशित भएकै मितिबाट, आऊ तिमीलाई दिलमा निर्विरोध चयन गरिदिन्छु। 9औं मुक्तक भयो यो। त्यसपछि अन्तिम, यो चरणको अन्तिम मुक्तक म सुनाउँछु र त्यसपछि तपाईँहरूका प्रतिक्रियाहरू पनि म लिनेछु। विश्वास गरिहाल्ने मनी उस्तै उस्तै हो, विश्वास गरिहाल्ने मनी उस्तै उस्तै हो, आफ्ना आफ्नै हुन् भने उस्तै उस्तै हो, विश्वास गरिहाल्ने मनी उस्तै उस्तै हो, आफ्ना आफ्नै हुन् भने उस्तै उस्तै हो, कुकुरलाई हड्डी पैसो बैगुनीलाई गुण, विश्वास गरिहाल्ने मनी उस्तै उस्तै हो, आफ्ना आफ्नै हुन् भने उस्तै उस्तै हो, कुकुरलाई हड्डी पैसो निर्गुनीलाई गुण, आखिर जति दिए पनि यस्तै उस्तै उस्तै हो। अन्तिम मुक्तक पनि सुनाएँ र ठिक छ, बसो बढी रहेछ तपाईँको शरीरमा भन्नुभयो दिनेश धामी सरले। ठिकै छ, केही छैन, बसो छ कि छैन त्यो त देखिरहेछ है, पसिना त उसो पनि हुन त। बेङ्गलोर, म यति बेला बेङ्गलोरमा छु र बेङ्गलोरतिर त अलिकति कमै हुन्छ गर्मी त, तैपनि मलाई अलिकति गाह्रो भएको छ पसिनाले गर्दा। फ्यान चलायो भने फेरि तपाईँहरूले आवाज सुन्न गाह्रो हुन्छ, त्यही छ। ठिक छ, म यति बेला अब ल यो चरणको 10वटा मुक्तकलाई मैले लिएँ र त्यसपछि म हजुरहरूका अब प्रतिक्रियाहरू म लिन्छु। अड्कियो फेरि भन्नुभयो दिनेश धामी सरले, त्यति बेला अड्किएको थियो एकचोटि, सायद नेटको त्यस्तै हो समस्या। जाओस् मुक्तक अब भन्नुभएको छ मदन प्यासी सरले, सुरु गर्नुहोस् भन्नुभएको छ दिनेश धामी सरले। गर्मी औधी छ है भन्नुभएको छ। बेङ्गलोरतिर अलिकति गर्मी त कमै हुन्छ, म यति बेला बेङ्गलोरमा छु, तर पनि अब दिनेश धामी सरले पहिला भन्नुभयो चर्पी बढी भएछ शरीरमा, त्यस्तै हो सायद, चर्पी नै बढी भयो भनौँ अहिलेलाई। मुक्तक जाओस् भन्नुभयो जीवन प्यासी सरले, त्यस्तै तपाईँको वाचन गजब भन्नुभएको छ, थ्याङ्क यू सो मच सर दिनेश धामी सर। वाह भन्नुभएको छ जीवन प्यासी सर, धन्यवाद तपाईँलाई पनि। दिनेश धामी सर वाह भन्नुभएको छ, धन्यवाद सर। गजब हो समयले भन्नुभयो, थ्याङ्क यू सो मच सर। 10 मुक्तक जाओस् अनि प्रतिक्रिया भन्नुभएको छ मदन प्यासी सरले। ठिक छ, म अब त्यसै गर्छु। गजब आयो, अर्को पनि जाओस् भन्नुभयो, थ्याङ्क यू सो मच सर। वाचन गजब हो भन्नुभएको छ जीवन प्यासी सरले, थ्याङ्क यू सो मच सर। त्यस्तै नमन प्यारा भन्नुभएको छ अनुराग बम छेत्रीजीले, उहाँलाई पनि थ्याङ्क यू सो मच नमन। ल गजब भन्नुभएको छ, गजब जाओस् भन्नुभयो, गजब भन्नुभयो, वाचन आहा भन्नुभएको छ, थ्याङ्क यू सो मच बम छेत्री प्याराले। ठिकै छ, हतार नगरी गरौँ भन्नुभएको छ। ठिकै छ, म यसै हो अलिकति वाचन गर्दाखेरि मलाई जहाँसम्म छिटो छिटो बोल्ने अलिकति उ छ, तर केही बिचमा मिस्टेकहरू हुन्छन् होला नै, त्यो पनि तपाईँहरूले स्वीकार्नुहुनेछ भन्ने आशा लिएको छु। तर मलाई वाचन गर्दा अलिकति छिटो गर्ने आदत छ मेरो, जहाँसम्म त्यही भएर हो। हुन त म हतारिएको त छैन कि, तर वाचन गर्दा अलिकति म चाँडै बोल्न खोज्छु, त्यो भएर हो। ठिकै छ, म केही मिलाएर वाचन गरौँला। दलबहादुर लामा सरले आहा भन्नुभएको छ, प्रचण्ड सापकोटा सरले वा क्या गर्मी भन्नुभएको छ। ठिकै छ, गर्मी छ सर, यस्तै हो, गर्मीको सिजन पनि हो हुन त, तर पनि यहाँ गर्मी त नहुनु पर्ने, त्यही पनि गर्मी भयो।
त्यो एउटा पङ्खा थियो, त्यही पनि बन्द गर्न खोजियो। त्यही अब यो श्रृङ्खलामा चाहिँ अब गर्मी धेरै भएको थियो भन्ने एउटा ऊ पनि रहन्छ कि जस्तो लाग्यो। ठिकै छ, पसिना गडा भन्नुभयो, ठिक छ सर, त्यस्तै छ। यता गजब हुँदै रहेछ, आफू चाहिँ उता लुडोमा भुलिरहेको यार भन्नुभयो दलबहादुर लामा सरले। थ्याङ्क यू सो मच सर। वाह भन्नुभएको छ प्रचण्ड सापकोटा सर। गजब जीवन प्यासी सरले भन्नुभयो। दलबहादुर लामा सर गजब आयो भन्नुभयो, वाह भन्नुभयो। त्यस्तै गरी अब ठिकै छ, दोस्रो चरणको चरणका मुक्तकहरू पनि सुनाऊँ कि तपाईँहरूका प्रतिक्रियाहरू लिँदै जाउँ? हुन त समय धेरै छ, तपाईँहरूका प्रतिक्रियाहरू पनि लिँदै गयो भने पनि राम्रै हुन्छ होला लाग्छ मलाई, जहाँसम्म समय छ अझै। अहिले त लगभग सुरुवाती भएको छ, एउटा पहिलो चरण मात्रै भयो। 3 चरणमा म मुक्तक सुनाउने छु। क्या दामी वाचन गर्नुहुन्छ यार तपाईँले भन्नुभयो विवश शायर वीरेन्द्र सरले। थ्याङ्क यू सो मच सर। निकै गजब मुक्तक अनि वाचन पनि भन्नुभयो प्रचण्ड सापकोटा सर। ठिक छ, थ्याङ्क यू सो मच सर। म पनि आएँ है भन्नुभयो, नआत्तिएर जाओस् ल भन्नुभयो। थ्याङ्क यू सो मच सर। म आत्तिएको त छैन, म त्यस्तै हो, मेरो अलिकति वाचन गर्दाखेरि म फास्ट गर्न खोज्छु, त्यो मेरो अलिकति कमजोरी छ। ठिकै छ, म केही सुधार गर्नेछु। अब चाहिँ अलिकति बिस्तारै गरौँला। मुक्तकको गर्मी हो कि जस्तो लाग्यो भन्नुभयो। मुक्तकको गर्मी कहाँबाट हुनु छ, त्यस्तो मुक्तक त म खास गर्मी त हुँदैन कि, तर पनि विशेष यो सुदूर मुसाहराको एकल रचना वाचन कार्यक्रममा मलाई स्थान दिनुभएकोमा मदन प्यासी सरप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हाम्रो पनि नमन है प्रिय सर भन्नुभयो टीआर शर्मा सरले। थ्याङ्क यू सो मच सर। त्यस्तै गरी म यति बेला अरू केही साथीहरूका छुटे कि बबिता भुजेल मिसले पनि भन्नुभयो कति धेरै गर्मी सर भन्नुभयो। त्यस्तै हो, मैले गर्मीको कुरा आउँदाखेरि चाहिँ मलाई अब लाग्यो कि त्यो फ्यान अन गरौँ कि जस्तो लाग्यो, किनकि यहाँ मलाई जबसम्म त्यो फ्यान आउँदैन त तबसम्म पसिना भइरहन्छन्। फेरि यो पसिनाकै कमेन्ट ज्यादा आउला कि भन्ने लाग्यो मलाई आज। सबै राम्रो आएका छन् है भन्नुभएको छ। ठिक हो भन्नुभयो। गजब भइरहेछ है भन्नुभएको छ दीर्घराज गिरी सरले। थ्याङ्क यू सो मच सर। ल म अब सबै कमेन्ट आएनन् त हजुर भन्नुभयो। जाओस् अब मुक्तक सरजी भन्नुभयो। ल ठिक छ, म यति बेला मुक्तक नै म दोस्रो चरणमा मुक्तक नै म सुनाउने प्रयास गर्छु। ल दोस्रो चरणको पहिलो मुक्तक म यति बेला सुनाउँछु। दिलमा बसेको महसुल पठाइरहन्छौ, दिलमा बसेको महसुल पठाइरहन्छौ, नचाहिने कुरामा फजुल पठाइरहन्छौ। दिलमा बसेको महसुल पठाइरहन्छौ, नचाहिने कुरामा फजुल पठाइरहन्छौ। सरकार सामाजिक दूरी कायम गर भन्छ। दिलमा बसेको महसुल पठाइरहन्छौ, नचाहिने कुरामा फजुल पठाइरहन्छौ। सरकार सामाजिक दूरी कायम गर भन्छ। एक तिमी छौ जो यादहरू हुलका हुल पठाइरहन्छौ। इन्दिरा आचार्य भन्नुभयो पङ्खा चलाउनुहोस् भन्नुभयो मलाई। म ठिक छ, पङ्खा चलायो भने फेरि तपाईँले आवाज सुन्न गाह्रो हुन्छ अलिकति। म जाँचमा पसिना पुसेर पनि म गर्छु। यहाँ जोड्नुहुने सबैमा नमस्कार। अबको 40-45 मिनट हामी सँगै रहनुहुने आशा छ भन्नुभयो। थ्याङ्क यू सो मच सर मदन सर। मैले मुक्तक सुनाउने हो पसिना पुस्नु भन्दा पनि, तर म पसिना पुसिरहेको छु। मुक्तक सुनाउनमा अलिकति ढिलाइ भइरहेको छ। ठिकै छ, सरी भन्न चाहन्छु म। यो चरणको दोस्रो चरणको दोस्रो मुक्तक म यति बेला सुनाउँछु। नलिएर पनि कुनै विश्राम घन्टौँसम्म, नलिएर पनि कुनै विश्राम घन्टौँसम्म, रित्तै फर्किए भएन काम घन्टौँसम्म। नलिएर पनि कुनै विश्राम घन्टौँसम्म, रित्तै फर्किए भएन काम घन्टौँको गल्ली भन्दा तिम्रो दिलमा। नलिएर पनि कुनै विश्राम घन्टौँसम्म, रित्तै फर्किए भएन काम घन्टौँसम्म। यो बस्तीको गल्ली भन्दा तिम्रो दिलमा लाग्दो रहेछ ट्राफिक जाम घन्टौँसम्म। मुक्तक जाओस्। मेरो त आज नेट प्याक नै सकिन लाग्यो भन्नुभयो। थ्याङ्क यू सो मच सर। अब ठिकै छ, नेट प्याक सकिन लाग्यो भनेर पनि अब के गर्नु र, म यताबाट ट्रान्सफर गरौँला। ठिकै छ, म अर्को मुक्तकतिर लाग्छु।
यसरी हँसायो भने त फेरि मलाई रचना भाषण गर्न अलिकति गाह्रो हुन्छ हो साथीहरू यार। ट्राई गरौँ एकलट फ्यान चलाएर भन्नुभयो, फ्यान चलाएर पनि फेरि आवाज नसुनेन भन्ने गुनासो आयो भने त फेरि गाह्रो हुन्छ। ठिकै छ, पसिना आए पनि केही छैन, म सुन्छु। मलाई प्रायः पसिना आइरहने रहन्छन्, त्यो त अब सामान्य कुरा हो। यो चरणको तेस्रो मुक्तक म यति बेला सुनाउँछु। आउँदिन भनेर जिन्दगीभर निस्किएर गयो, आउँदिन भनेर जिन्दगीभर निस्किएर गयो, घाइते मुटुमा पर्यो ठुलै असर निस्किएर गयो। आउँदिन भनेर जिन्दगीभर निस्किएर गयो, घाइते मुटुमा पर्यो ठुलै असर निस्किएर गयो। हिजो उसैलाई सम्झेर भक्कानिएर रोएँ, आउँदिन भनेर जिन्दगीभर निस्किएर गयो, घाइते मुटुमा पर्यो ठुलै असर निस्किएर गयो। हिजो उसैलाई सम्झेर खुब भक्कानिएर रोएँ, आँखा पसेको रहेछ कसिङ्गर निस्किएर गयो। ओ ब्रो के भयो हौ, उसलाई भन्नुभयो एकपटक चलाउनुहोस् पङ्खा, गर्मीले बेहोस हुनु होला भन्नुभयो। ठिक छ, म फ्यान चलाएर आउँछु है, अलिकति केही हुन्छ भने। अब चाहिँ सायद आवाज सुनिन्छ होला, मलाई लाग्दैन है। तपाईँहरूले नै मलाई धेरै गर्दा गरिसकेपछि मैले फ्यान अन गरेको, तर आवाज चाहिँ आउला जस्तो मलाई लाग्दैन जहाँसम्म। के छ तपाईँहरू मलाई भन्नु होला कमेन्टमा, आइरहेछ भने ठिकै छ, मलाई पनि सजिलो हुन्छ। छैन भने त फेरि बन्द गर्नुपर्ने हो। बोल्दा बोल्दै भन्नुभयो वाह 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 भन्नुभएको छ। ठिक छ, वाह चोटिलो मुक्तक मनै छोयो भन्नुभयो। तर आवाज यति बेला आइरहेको छ कि छैन कृपया सुन्ने साथीहरूले कमेन्टमा भनिदिनु होला। मलाई लाग्छ जहाँसम्म पनि यो पहिला पनि मैले, अब मलाई थाहा छ रुमतिरको अलिकति त्यो फ्यान अन गर्दाखेरि आवाज आउँदैन, आवाज आइरहेको छ छैन त्यो भनिदिनु होला कृपया। ल ठिक छ, सुनिरहेको छ भन्नुभयो। ल ठिक छ, त्यसो भए म अब केही कम हुन्छ जहाँसम्म पनि। तिमीलाई लाग्दो हो छुट्टिँदा आजादी जस्तो, तिमीलाई लाग्दो हो छुट्टिँदा आजादी जस्तो, मलाई लाग्यो आफ्नै जिन्दगी बर्बादी जस्तो। तिमीलाई लाग्दो हो छुट्टिँदा आजादी जस्तो, मलाई लाग्यो आफ्नै जिन्दगी बर्बादी जस्तो। तिम्रा यादहरूले यसरी शासन चलाइरहेछन्, तिमीलाई लाग्दो हो छुट्टिँदा आजादी जस्तो, मलाई लाग्यो आफ्नै जिन्दगी बर्बादी जस्तो। तिम्रा यादहरूले यसरी शासन चलाइरहेछन्, लाग्छन् यादहरू पनि तत्कालीन माओवादी जस्तो। आवाज सुनिँदैछ है भन्नुभएको छ। यो चरणको म दोस्रो चरणको पाँचौँ मुक्तक, केही म ठट्यौली मुक्तकहरू पनि छन्, त्यसमा माइन्ड नलिनु होला कसैले पनि। ठिक छ, भयो सपना पनि साकार नभनेको मात्रै, भयो सपना पनि साकार नभनेको मात्रै, चाखियो स्वाद गरियो प्यार नभनेको मात्रै। भयो सपना पनि साकार नभनेको मात्रै, चाखियो स्वाद गरियो प्यार नभनेको मात्रै। त्यही बेला उनले छुट्टिने प्रस्ताव राखिन्, भयो सपना पनि साकार नभनेको मात्रै, भयो सपना पनि साकार नभनेको मात्रै, चाखियो स्वाद गरियो प्यार नभनेको मात्रै। त्यही बेला उनले छुट्टिने प्रस्ताव राखिन्, मेरो पनि त्यही थियो विचार नभनेको मात्रै। फ्यानले त्यति डिस्टर्ब भइरहेको छैन, ठिक छ भन्नुभयो। ल ठिक छ, ठिक छ। अहिले सायद पसिना पनि कम भयो होला मलाई जहाँसम्म लाग्यो। दोस्रो चरणको 5वटा मुक्तक मैले यति बेला सुनाएँ।
5वटा मुक्तकमा म यति बेला दोस्रो चरणको 6औं मुक्तक सुनाउँछु। छानी छानी चयन गरिएको रहेछ, छानी छानी चयन गरिएको रहेछ, गरेर शब्द संयोजन गरिएको रहेछ। छानी छानी चयन गरिएको रहेछ, गरेर शब्द संयोजन गरिएको रहेछ। प्यार गर्नु अगावै तिम्रो दिलबाट, छानी छानी चयन गरिएको रहेछ, गरेर शब्द संयोजन गरिएको रहेछ। प्यार गर्नु अगावै तिम्रो दिलबाट धोका नामक पुस्तक प्रकाशन गरिएको रहेछ। यति बेला म दोस्रो चरणको 7औं मुक्तक सुनाउँछु। नदिनु रहेछ झन झन दिएर आए, नदिनु रहेछ झन झन दिएर आए। सम्झना आफू भोकेर मन दिएर आए, नदिनु रहेछ झन झन दिएर आए। सम्झना आफू भोकेर मन दिएर आए। जो म बिना बाँच्न दूर दूर जाँदै थियो, नदिनु रहेछ झन झन दिएर आए। सम्झना आफू भोकेर मन दिएर आए। जो म बिना बाँच्न दूर दूर जाँदै थियो, मैले उसै बिना नबाँच्ने वचन दिएर आए। क्या भाषाका मुक्तक सुन्ने अवसर पनि मिल्यो, खुसी लाग्यो भन्नुभयो। ठिक छ सर। यति बेला दोस्रो चरणको 8औं मुक्तक म सुनाउँछु हजुरहरूलाई। कृपया कमेन्टहरू तपाईँ गर्दै गर्नु होला, म एकछिनपछि तपाईँका प्रतिक्रियाहरू लिनेछु। के गर्नुहुन्छ बारेर बोली आजै भन्नुहोला, के गर्नुहुन्छ बारेर बोली आजै भन्नुहोला। बोल्नुहोस् बाँचुन्जेल मन खोली आजै भन्नुहोला। के गर्नुहुन्छ बारेर बोली आजै भन्नुहोला। बोल्नुहोस् बाँचुन्जेल मन खोली आजै भन्नुहोला। यदि तपाईँलाई म प्रति कुनै गुनासो छ भने, के गर्नुहुन्छ बारेर बोली आजै भन्नुहोला। बोल्नुहोस् बाँचुन्जेल मन खोली आजै भन्नुहोला। यदि तपाईँलाई म प्रति कुनै गुनासो छ भने, नरहँला म, नआउन सक्छ भोलि आजै भन्नुहोला। यो चरणको दोस्रो चरणको 9औं मुक्तक म सुनाउँछु तपाईँहरूलाई। गर्नुसम्म गरियो बल उति बेला, गर्नुसम्म गरियो बल उति बेला। बडो आनन्दित थियो पल उति बेला। गर्नुसम्म गरियो बल उति बेला। बडो आनन्दित थियो पल उति बेला। अहिले पो प्यारको बारीमा घृणा फर्छ। गर्नुसम्म गरियो बल उति बेला। बडो आनन्दित थियो पल उति बेला। अहिले पो प्यारको बारीमा घृणा फल्छ। भएकै थियो उब्जनी फसल उति बेला। लाउन त सुनकै हार लाइसे अरू के गर्थी, लाउन त सुनकै हार लाइसे अरू के गर्थी। अहिले साह्रै दुःख पाइसे अरू के गर्थी। पख तँलाई देखाउँछु भनेर गएकी एउटीले। लाउन त सुनकै हार लाइसे अरू के गर्थी। अहिले साह्रै दुःख पाइसे अरू के गर्थी। पख तँलाई देखाउँछु भनेर गएकी एउटीले। 2टा बच्चा जन्माइसे अरू के गर्थी। कृपया के कस्तो लाग्यो तपाईँलाई कमेन्ट म लिन्छु एकछिनमा तपाईँहरूका। म तपाईँहरूका प्रतिक्रियाहरू लिनेछु। दोस्रो चरणको 10वटा मुक्तक पनि मैले यति बेला सुनाइसकेको छु। आवाज आओस् भन्नुभएको सुनिरहेको छ भन्नुभयो, आवाज ठिक छ आएको छ भन्नुभयो, सुनिरहेको छ यता भन्नुभयो। आवाज राम्रै छ सर भन्नुभयो, ठिक छ, थ्याङ्क यू सो मच सर। आवाज बढिरहेछ फ्यानको, सुनिरहेको छ। मैले पहिले नै भनेको अलिकति आवाज बढी छ यो फ्यानको, त्यो भएर सुन्न गाह्रो हुन्छ भनेर मैले पहिला नचलाएको, तर पनि अहिले पनि खासै त्यति उ त छैन, अलिकति म टाढो छु, ठिक छ। फ्यान त्यति डिस्टर्ब भइरहेको छैन, ठिक छ भन्नुभयो। तर फ्यानको ठिक छ। गजब माओवादी जस्तो भन्नुभयो, माओवादी जस्तो गजब भन्नुभयो, वाह वाह भन्नुभयो, क्या बात भन्नुभयो, ठिक छ, थ्याङ्क यू सो मच यहाँहरूलाई पनि।
म केही तपाईँहरूका प्रतिक्रिया लिनेछु। सम्भवतः दोस्रो चरणका 10वटा मुक्तकहरू पनि म सुनाउँछु तपाईँ तेस्रो चरणका, र केही सकेसम्म अझै केही उ गरौँला। अहो दरो प्रहार भन्नुभएको छ धीरज भट्ट सरोवर सरले, थ्याङ्क यू सो मच सर। हजुरलाई सुनिएन र टिआर सर भन्नुभयो, सायद हजुरलाई नि सुनिएन र भन्नुभयो, थ्याङ्क यू सो मच। वाह मुक्तक भन्नुभएको छ, हेलो सर नमस्कार म पनि आएँ है भन्नुभयो, आहा क्या गजबको भन्नुभयो विवश सायद वीरेन्द्र सरले, थ्याङ्क यू सो मच सर। ठिक छ, म यति बेला ल तेस्रो चरणका केही मुक्तकहरू पनि सुनाउँछु, र समय छ भने केही बाँकी तेस्रो चरण सिद्ध्याएर पनि तपाईँहरूलाई केही रचनाहरू म सुनाउनेछु जहाँसम्म म प्रयासमा छु। समयले त्यति रहन्छ भने ठिकै छ। मैले सुनिरहेको छु है, हजुरले पनि कता हो भनेर खोजिरहनु भयो थियो नि, त्यसैले के भन्नुभयो, ठिक छ। म तेस्रो चरणका 10वटा मुक्तक सुनाउँछु र त्यसपछि केही तपाईँहरूका प्रतिक्रिया लिउँला, र समय छ भने फेरि समय बसेछ भने केही अरू मुक्तकहरू पनि म सुनाउँला चरणभन्दा बाहिरका पनि, ठिक छ। बाँझै राखेर खेतबारी मुगलान आइयो, बाँझै राखेर खेतबारी मुगलान आइयो, छाडेर बाआमा प्यारी मुगलान आइयो, बाँझै राखेर खेतबारी मुगलान आइयो, छोडेर सपना बेची हुँदै पनि, बाँझै राखेर खेतबारी मुगलान आइयो, प्यारी मुगलान आइयो, यो सपना बेचिने सहर हो थाहा हुँदा हुँदै पनि, मनमा कयौं सपना थुपारी मुगलान आइयो। गजब हुँदैछ भन्नुभएको छ, ठिक छ। म बिस्तारै तपाईँहरूलाई सुनाउँछु, केही छैन। मिठो भन्नुभएको छ नरेन्द्र न्यौपाने बी पोजिटिभ सरले, ठिक छ सर, थ्याङ्क यू सो मच। तपाईँहरूका प्रतिक्रियाहरू पनि म लिउँला बिस्तारै, ठिकै छ। तेस्रो चरणको दोस्रो मुक्तक म यति बेला सुनाउँछु तपाईँहरूलाई। दोस्रो मुक्तक, अचेल एउटा सवाल मनमा घरिघरि चल्छ, अचेल एउटा सवाल मनमा घरिघरि चल्छ, चल्नु पनि त निरन्तर मनभरि चल्छ, अचेल एउटा सवाल मनमा घरिघरि चल्छ, चल्नु पनि त निरन्तर मनभरि चल्छ, मलाई पसिना बेचेर छाक टार्न धौ धौ हुन्छ, अचेल एउटा सवाल मनमा घरिघरि चल्छ, चल्नु पनि त निरन्तर मनभरि चल्छ, मलाई पसिना बेचेर छाक टार्न धौ धौ हुन्छ, यी नेताहरूको गाउँ घुमेरी जिन्दगी कसरी चल्छ। दोस्रो मुक्तक पनि सुनाए, ठिक छ। त्यसपछि म अर्को एउटा तेस्रो मुक्तक सुनाउँछु, तेस्रो चरणको तेस्रो मुक्तक। बसेर अङ्गालोमा एक दिनभरि ढुक्क हुनुभयो, बसेर अङ्गालोमा एक दिनभरि ढुक्क हुनुभयो, सोचेर मनमा कुरा नाना थरी ढुक्क हुनुभयो, बसेर अङ्गालोमा एक दिनभरि ढुक्क हुनुभयो, सोचेर मनमा कुरा नाना थरी ढुक्क हुनुभयो, स्वयं सिन्दुर दिएकाहरूले छोड्छन् थाहा छ, बसेर अङ्गालोमा एक दिनभरि ढुक्क हुनुभयो, सोचेर मनमा कुरा नाना थरी ढुक्क हुनुभयो, स्वयं सिन्दुर दिएकाहरूले छोड्छन् थाहा छ, महोदय तपाईँ फुल दिएर कसरी ढुक्क हुनुभयो। यो एउटा मैले प्रेम दिवस विशेषमा चाहिँ मैले लेखेको थिएँ, त्यही विशेष एउटा मुक्तक हो, पुरानो मुक्तक। वाह वाह भन्नुभएको छ, मिठो भन्नुभयो, टिआर नभेटाएर हो नि भन्नुभयो, ठिक छ। यति बेला म एउटा अर्को मुक्तक सुनाउँछु, चौथो मुक्तक।
तेस्रो चरणको चौथो मुक्तक म सुनाउँछु यहाँहरूलाई। कहिले हावा हुरी पठाउँछ, कहिले तुफान पठाउँछ, कहिले हावा हुरी पठाउँछ, कहिले तुफान पठाउँछ, कसम यार यो प्रकृतिले पनि जान पठाउँछ। कहिले हावा हुरी पठाउँछ, कहिले तुफान पठाउँछ, कसम यार यो प्रकृतिले पनि जान पठाउँछ। म त्यही देशको नागरिक हुँ, कसरी गर्व गरौँ। कहिले हावा हुरी पठाउँछ, कहिले तुफान पठाउँछ, कसम यार यो प्रकृतिले पनि जान पठाउँछ। म त्यही देशको नागरिक हुँ, कसरी गर्व गरौँ। जुन देशले वृद्ध सरकारमा युवा मुगलान पठाउँछ। तेस्रो चरणको पाँचौं मुक्तक म यति बेला सुनाउँछु तपाईहरुलाई। वाह वाह भन्नुभएको छ इन्दिरा आचार्य म्यामले, थ्याङ्क यू सो मच। मिठो भन्नुभयो, टिआर नभेटाएको गजब हुँदैछ है भन्नुभएको छ। यस्तो प्रतिभा भएका मान्छे कता हराउनु भएको, हाम्रो साथी नबनेर भन्नुभएको छ। थ्याङ्क यू सो मच सर। बनमला साथी केही छैन। र यति बेला म तेस्रो चरणको पाँचौं मुक्तक म सुनाउँछु तपाईहरुलाई। प्राय त्यही मुलुकमा अपराध लगातार भयो, प्राय त्यही मुलुकमा अपराध लगातार नै सरकार आफ्नै अख्तियार भयो। प्राय त्यही मुलुकमा अपराध लगातार भयो, जहाँ आफ्नै सरकार आफ्नै अख्तियार भयो। एउटा बटुवाले बाटो बिराएर प्रवेश गरेदेखि, एउटा बटुवाले बाटो बिराएर प्रवेश गरेदेखि, प्राय त्यही मुलुकमा अपराध लगातार भयो, जहाँ आफ्नै सरकार आफ्नै अख्तियार भयो। एउटा बटुवाले बाटो बिराएर प्रवेश गरेदेखि बहुत भ्रष्टाचार भयो। के तपाईहरुलाई 5 वटा मुक्तक मैले तेस्रो चरणका 5 वटा मुक्तक पनि सुनाए। तेस्रो चरणका 5 वटा मुक्तक मैले सुनाएको छु र म छठौं मुक्तक यति बेला सुनाउँछु हजुरलाई। जसका यादहरूको छातीमा कारखाना हुन्छ, जसका यादहरूको छातीमा कारखाना हुन्छ, प्राय उसैलाई भेट्ने मनभरि चाहना हुन्छ। जसका यादहरूको मनमा छातीमा कारखाना हुन्छ, जसका यादहरूको छातीमा कारखाना हुन्छ, प्राय उसैलाई भेट्ने मनभरि चाहना हुन्छ। कहाँसम्म जान्छ खै उनै बैगुनीको याद। जसका यादहरूको छातीमा कारखाना हुन्छ, प्राय उसैलाई भेट्ने मनभरि चाहना हुन्छ। कहाँसम्म जान्छ खै उनै बैगुनीको याद, सधैँ यो दिलको बाटो भएर रवाना हुन्छ। ठीक छ, सायद वाह वाह भन्नुभएको छ, गजब भन्नुभएको, बहुत मजा आयो प्यारा भन्नुभयो। थ्याङ्क यू। अलिकति बिस्तारै सुनाउने मलाई थियो दानसम्म पनि, तर मलाई वाचन गर्दाखेरि अलिकति चाँडो वाचन गर्ने मेरो आदत छ, त्यही भएर पनि म सरी भन्न चाहन्छु तपाईहरुलाई। बनाएर यादहरूको मकान गएकी छे, बनाएर यादहरूको मकान गएकी छे, पारेर एक्लो यो ज्यान गएकी छे। बनाएर यादहरूको मकान गएकी छे, पारेर एक्लो यो ज्यान गएकी छे। विश्वकप जिते झै गरेर उसले पनि, बनाएर यादहरूको मकान गएकी छे, पारेर एक्लो यो ज्यान गएकी छे।
विश्वकप जिते झै गरेर उसले पनि राखेर दिलभित्र कीर्तिमान गएकी छे। जति सुने पनि सुनौ लाग्ने भाषण भन्नुभएको छ। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू, बहुत मजा आयो भन्नुभएको छ। थ्याङ्क यू सो मच सर, तपाईँहरूले मन पराइदिनु भएको छ, तपाईँहरूलाई थ्याङ्क यू सो मच। जतिले पनि हेरिराख्नु भएको छ तपाईँहरू सबैलाई सम्झिन चाहन्छु। यति बेला म बेङ्गलोरबाट सुदूर मुसायराको एकल रचना भाषणको नवौं श्रृङ्खला यानि कि मुक्तक विशेष श्रृङ्खला अवसर दिनु मदर प्यासी सरलाई पनि म सम्झिरहेको छु यति बेला, र सम्पूर्ण सुदूर मुसायरा परिवारलाई पनि म सम्झिरहेको छु। तेस्रो चरणको 8औं मुक्तकतिर लाग्छु। सोचे सम्झिए एकछिन यति भए लागोस् रे नै ऋण यति भए पुग्छ लागोस् रे नै ऋण यति भए पुग्छ दुश्मनलाई केही गरेर देखाउनु भन्दा पूर्व। सोचे सम्झिए एकछिन यति भए पुग्छ लागोस् रे नै ऋण यति भए पुग्छ दुश्मन देखाउनु भन्दा पूर्व। उस दिन यति भए पुग्छ। धेरै कम साथीहरू छन् यति बेला। पहिला जोडिनु भएको थियो सबै साथीहरू, यति बेला छुट्टिनु भएछ। ठिक छ, नै समस्या हो। आइदिनु हुने तपाईँ हेरिराख्नु भएको तपाईँ सम्पूर्णलाई सम्झिएको छु हृदयदेखि। जति सुने पनि सुनौ लाग्ने भन्नुभएको छ। पाए को चाल लगाइदियो, पाएपछि सम्बन्ध बिग्रेको चाल लगाइदियो, मुखले बोलेर आफूलाई सम्हाल लगाइदियो। पाएपछि सम्बन्ध बिग्रेको चाल लगाइदियो, मुखले बोलेर आफूलाई सम्हाल लगाइदियो। जो हिजोसम्म वा तपाईको परिवार भन्थ्यो, पाएपछि सम्बन्ध बिग्रेको चाल लगाइदियो, मुखले बोलेर आफूलाई सम्हाल लगाइदियो। जो हिजोसम्म वा तपाईको परिवार भन्थ्यो, आज उसैले हामी भाइ भाइ बीच पर्खाल लगाइदियो। वाह वाह भन्नुभएको छ इन्दिरा आचार्य म्यामले, थ्याङ्क यू सो मच। लागेकै हो लाग्न त जिउँ कि मरौँ छुट्ने बेला, लागेकै हो लाग्न त जिउँ कि मरौँ छुट्ने बेला, भुइँचालो जस्तै आउँछन् यादहरू छुट्ने बेला। लागेकै हो लाग्न त जिउँ कि मरौँ छुट्ने बेला, भुइँचालो जस्तै आउँछन् यादहरू छुट्ने बेला। जिन्दगीको अन्तिम क्षणमा हालखबर सोध्यो, लागेकै हो लाग्न त जिउँ कि मरौँ छुट्ने बेला, भुइँचालो जस्तै आउँछन् याद छुट्ने बेला। जिन्दगीको अन्तिम क्षणमा हालखबर सोध्यो, चलेकै छ जिन्दगी के भनौँ अरू छुट्ने बेला। तेस्रो चरणको 10वटा मुक्तक पनि मैले सुनाइसकेँ यति बेला, र ठिक छ। केही 2-4वटा मुक्तकहरू म फेरि तपाईँहरूलाई सुनाउँछु। त्योभन्दा पहिला तपाईँहरूलाई सबैलाई सम्झेको छु यताबाट। अलिकति खाना खाने समय भयो कि सबैजनाको भन्नुभएको छ। सायद त्यस्तै छ अलिकति। यो नेपालमा अहिले खाना खाने समय पनि हो हुन त। हाम्रो सुदूर मुसायराको नियमित रचना वाचन गर्ने नियमित समय था 5 बजे भए पनि, तर म अलिकति प्रदेशमा यस्तै हो, समयको अभावले 7:30 बजेबाट स्टार्ट गर्नु पर्यो। दुःख लागेको छ र सम्झिएको छु यो सुदूर मुसायरा परिवार सम्पूर्णलाई, र तपाईँ हेरिदिनु हुने तपाईँ सम्पूर्णलाई पनि सम्झिएको छु। सायद अब मैले अलिकति साह्रै गरेछु, ठिक छ। केही कमजोरीहरू छन् भने पनि। र अब सायद 30वटा मुक्तकले नहुँदो रहेछ 1 घन्टालाई वाचन गर्नलाई। मलाई अलिकति किनकि मैले अलिक फास्ट वाचन गरेँ,
त्यही भएर पनि समय अलिकति उ भयो कि वाचन बिस्तारै गर्नुपर्ने रहेछ मैले। ठिकै छ, सरी भन्न चाहन्छु। त्यही पनि म जहाँसम्म 2-4 वटा मुक्तक अरू सुनाउँछु तपाईहरुलाई। सम्झिँदा बितेको जीवन क्या मजा आउँथ्यो, सम्झिँदा बितेको जीवन क्या मजा आउँथ्यो, ए प्यारी त आफै भन क्या मजा आउँथ्यो, सम्झिँदा बितेको जीवन क्या मजा आउँथ्यो, ए प्यारी त आफै भन क्या मजा आउँथ्यो, धेरै अनुभव पनि अन्तिममा खल्लो लाग्दो रहेछ, जीवन क्या मजा आउँथ्यो, ए प्यारी त आफै भन क्या मजा आउँथ्यो, धेरै अनुभव पनि अन्तिममा खल्लो लाग्दो रहेछ, बिहे अगाडि गर्दा चुम्बन क्या मजा आउँथ्यो। सायद यस्तै भयो अहिले पनि लाइनमा। पहिला धेरै साथीहरू हुनुहुन्थ्यो, अहिले चाहिँ अब अन्तिमतिर यस्तै हो। साथीहरू धेरै छुटिसक्नु भएको छ, केही छैन। ठिकै छ। लगभग अहिले नेपालतिर खाना खाने समय हो। खाना खानामा कतिको आफ्नो काममा पनि व्यस्त हुनुहुन्छ होला, त्यही पनि ठिकै छ। तपाईहरुले मन पराइदिनु भयो, अहिलेसम्म हेरिदिनु भयो। गरी एउटा ठुलै सम्मेलन पटक बोलायो, गरी ठुलै सम्मेलन पटक पटक बोलायो, यसपालि तिमीलाई बोलायो, गरी ठुलै सम्मेलन तिमीलाई नै राखेर निर्णायक बोलायो, आऊ केही प्यारका बात बोलिदेऊ यो मञ्चबाट, गरी बोलायो यस आऊ केही प्यारका बात बोलिदेऊ यो मञ्चबाट, तिम्रा अस्मात बैठक बोलायो। ठिकै छ। सुरुवातदेखि तपाईँ हेरिदिनु भयो, तपाईँलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। वाह भन्नुभएको छ इन्दिरा म्यामले, थ्याङ्क यू सो मच म्याम। तपाईँलाई पनि अब लगभग मैले अलिकति हतारिएर नै वाचन गरेछु जस्तो लाग्यो। अहिले अन्तिमतिर आउँदाखेरि मलाई लाग्यो कि मैले हतारिएर नै वाचन गरेछु। ठिक छ, तपाईहरुको साथ भयो जहाँसम्म पनि तर मैले अलिकति हतारिएर वाचन गरेँ, त्यसको लागि सरी भन्न चाहन्छु तपाईँ सम्पूर्णमा। र देशको हालत जनताको मुहार फेरिनुपर्छ, देशको हालत जनताको मुहार फेरिनुपर्छ, बरु कदापि भन्दिन यो सरकार फेरिनुपर्छ, देशको हालत जनताको मुहार फेरिनुपर्छ, बरु कदापि भन्दिन यो सरकार फेरिनुपर्छ, साँच्चै देशमा सुशासन र समृद्धि चाहनुहुन्छ भने, देशको हालत जनताको मुहार फेरिनुपर्छ, बरु कदापि भन्दिन यो सरकार फेरिनुपर्छ, साँच्चै देशमा सुशासन र समृद्धि चाहनुहुन्छ भने, बस मात्र यो सरकारमा बसेका ठेकेदार फेरिनुपर्छ। हवस्, तपाईँ सम्पूर्णले हेरिदिनु भयो, तपाईँलाई थ्याङ्क यू सो मच। अब म पनि छुट्टियौँ। ठिकै छ, 1 घण्टाको समय अवधि भए पनि मैले अलिकति हतार गरेछु र अलिकति चाँडै कार्यक्रम सकाउनु पर्ने अवस्था आयो। हुन त मसँग मुक्तकहरू त धेरै छन्, म अझै पनि केही 2-4 वटा मुक्तक सुनाऊँ कि जस्तो सोचेर राखेको छु। ठिक छ, म 1-2 वटा मुक्तक सुनाउँछु। राखेर त्यो ज्यान बन्दगी मुगलान जानु छ, राखेर त्यो ज्यान बन्दगी मुगलान जानु छ, पेटकै खातिर सकी नसकी मुगलान जानु छ,
राखेर त्यो ज्यान बन्दगी मुगलान जानु छ, पेटकै खातिर सकी नसकी मुगलान जानु छ, सधैँ चोइएका ती वृद्ध आमाका नयन। राखेर त्यो ज्यान बन्दगी मुगलान जानु छ, पेटकै खातिर सकी नसकी मुगलान जानु छ, सधैँ चोइएका ती वृद्ध आमाका नयन। रत्तिभर ओभान हुन्छ कि मुगलान जानु छ। ठीक छ। एउटा मुक्तक म वाचन गर्छु र अन्तिममा ठिक छ अब छुट्टिनुपर्छ। फैलाएर प्रेमिल हात मनपरी गर्छन्, फैलाएर प्रेमिल हात मनपरी गर्छन्, बनाएर दिलभित्र जमात मनपरी गर्छन्, फैलाएर प्रेमिल हात मनपरी गर्छन्, बनाएर दिलभित्र जमात मनपरी गर्छन्। मैले आफ्नै मुटुलाई आफ्नो भन्न सकेको छैन। फैलाएर प्रेमिल हात मनपरी गर्छन्, बनाएर दिलभित्र जमात मनपरी गर्छन्, मैले आफ्नै मुटुलाई आफ्नो भन्न सकेको छैन। उनका यादहरू दिनरात मनपरी गर्छन्, उनका यादहरू दिनरात मनपरी गर्छन्। हवस्, अब भने छुट्टिनुपर्छ। धेरै साथीहरू पनि गइसक्नुभयो र ठिकै छ। मैले केही अलिकति चाँडो कार्यक्रम सकाएछु, त्यसको लागि माफी माग्छु।